नमस्कार, केन्द्रबिन्दु खेलकुद विशेषमा स्वागत छ। म गीता बुढाथोकी। दर्शकबिन, आज मार्च 8 अर्थात् अन्तर्राष्ट्रिय नारी दिवस। आमाको काख, दिदी बहिनीको स्नेह, अझ भनौँ नारी पात्रको प्रगाढ मायाभित्र नै एउटा पुरुषको अवयवहरू चलायमान हुन्छन्। महिलाको कुरा गर्दा नेपाली खेलकुद क्षेत्र अछुतो हुने कुरै भएन। तर नारीहरू पनि अवसर पाए पुरुषभन्दा अब्बल हुन्छन् भन्ने उदाहरण हाम्रै समाजका केही अनुहारले प्रमाणित गरेका छन्। उनीहरूले अवसर पाएका ठाउँमा पुरुषभन्दा कमजोर नरहेको देखाएका छन्। त्यसको बलियो उदाहरण हो नेपाली खेलकुद। नेपाली खेलकुदमा यस्ता महिला खेलाडी छन् जसले नेपाल र नेपालीलाई सधैँ अन्तर्राष्ट्रिय जगतमा खेलकुद मार्फत चिनाएका छन्। खेलकुदमा पुरुषभन्दा महिला खेलाडी बढी सफल भएको थुप्रै उदाहरणहरू छन्। तेक्वान्दोकी सविता राज भण्डारीले एसियाली खेलकुदमा रजत पदक जित्नु, महिला र राष्ट्रिय फुटबल टोलीबाट सावित्रा भण्डारी साबुवाले अन्तर्राष्ट्रिय गोलमा कीर्ति मानिराख्नुलाई उदाहरण मान्न सकिन्छ। हेरौँ एक रिपोर्ट। राष्ट्रिय महिला फुटबल टोलीकी मुख्य फरवार्ड सावित्रा भण्डारी पछिल्लो पुस्ताकी सफल खेलाडीमध्येकी एक हुन्। घरेलु बन्धन र सामाजिक परिधि नागेर आफूलाई स्थापित गर्ने चर्चित पात्रमा पर्छिन् साम्बा। उनको गोल गर्ने शैली, हेयर स्टाइल अनि गोल गरेपछि मनाउने खुसियाली जहिल्यै चर्चाको विषय बन्छन्। देश तथा अन्तर्राष्ट्रिय क्षेत्रमा चर्चा पाइसकेकी साम्बाले अन्तर्राष्ट्रिय गोल 43 पुर्याउँदै उच्च गोलकर्ताको शीर्ष स्थानमा आफूलाई उभ्याएकी छिन्। एपिएफ जागिरे समेत रहेकी उनी आफूले खेलेको प्रतियोगितामा सधैँ सर्वाधिक गोलकर्ताको होडमै रहने गर्छिन्। घरेलु फुटबलमा साम्बाले गरेको गोलको कुनै लेखाजोखा नै छैन। लमजुङकी साम्बाले नेपालको प्रतिनिधित्व गर्दै साफ च्याम्पियनसिप हुँदै ओलम्पिक छनौटको दोस्रो चरण समेत खेलेकी छिन्। सन् 2016 भएको साफ च्याम्पियनसिपमा नेपाल उपविजेता हुँदै साम्बाले 12 गोल गर्दै सर्वाधिक गोलकर्ता बन्न सफल भएकी थिइन्। जलपरीको रूपमा परिचित गौरीका सिंह सानै उमेरमा सफलतालाई पछ्याउँदै अर्की सफल महिला खेलाडीमध्येकी एक हुन्। घरेलु भूमिमा आयोजना भएको 13 दक्षिण एसियाली खेलकुद सागमा पौडीतर्फ 4 स्वर्ण यति मात्रै होइन, उनले 2 रजत र 3 काँस्य पनि जितिन्। यसअघि उनलाई कमैले चिनेका थिए। पहिलो खेलमा नै राष्ट्रिय कीर्तिमान बनाएकी उनले त्यसपछि थप नयाँ नयाँ कीर्तिमान थप्दै गइन्। भारतको गुवाहाटीमा भएको 12 सागमा उनले 4 स्पर्धामा उनले 1 रजत र 3 काँस्य पदक जितेकी थिइन्। पौडीमा रजत जित्ने पनि उनी पहिलो नेपाली खेलाडी हुन्। सविता राजभण्डारी तेक्वान्दोकी अहिलेसम्मकै सर्वाधिक सफल खेलाडीमध्येकी एक हुन्। तेक्वान्दोकी यी खेलाडी नेपालको लागि एसियाली खेलकुदमा रजत पदक जित्ने एक मात्रै हुन्। उनले जितेको रजत पदक एसियामा अहिलेसम्मकै व्यक्तिगत ठुलो पदक हो। घरेलु खेलकुदमा स्वर्गको चाङ लगाएकी सविताले यो उपाधिलाई अन्य नेपाली खेलाडीले भेटाउन सकेका छैनन्। सविताले नेपालमै आयोजना भएको 8 दक्षिण एसियाली खेलकुदमा समेत स्वर्ण पदक जितिन्। सन् 2002 अमेरिकामा रहँदै आएकी सविता विश्व तेक्वान्दो महासङ्घका 5 डन प्राप्त खेलाडी पनि हुन्। सविताको नाम नेपाली खेलाडीको हरेक सफलता, असफलता र गतिविधिसँगै जोडिएको हुन्छ। भारोत्तोलनकी तारादेवी पुन नेपाली खेलकुदमा अर्की सफल महिला खेलाडी हुन्। तारादेवी पुन नेपालको स्ट्रङ्गेस्ट महिला खेलाडी हुन्। यो अर्थमा कि उनी खेलकुदमा फलाम उचाल्ने खेलमा सबैभन्दा धेरै तौल उचाल्न सक्छिन्। उमेरले 4 दशक काटेकी तारादेवी पुनले राष्ट्रिय खेलकुद खेल्न थालेको 2.5 दशक भइसक्यो। 2058 सालदेखि भारोत्तोलनको प्रशिक्षण सुरु गरेकी उनी भारोत्तोलन अघि भलिबल खेल्थिन्। म्याग्दीमा जन्मिएकी तारादेवी 100 केजीमाथि भार उठाउने पहिलो नेपाली खेलाडी समेत हुन्। जुम्लामा जन्मिएकी जुडोकी ओलम्पियन देवु थापाले दक्षिण एसियाली खेलकुदमा रजत र काँस्य पदक जितेकी छन्, जसकारण उनी पनि नेपाली खेलकुदमा एक सफल महिला खेलाडीमा गनिन्छिन्। हाल नेपाल पुलिसको प्रहरी निरीक्षकका सेवानिवृत्त भइसकेकी देवुले 2052 सालमा खेल जीवन सुरु गरेकी थिइन्। उनी जुडोकी प्रशिक्षक तथा रेफ्री समेत हुन्। थापाले खेल र प्रहरी जीवनलाई सँगै अघि बढाएकी थिइन्। बङ्गलादेशमा 11 सागमा भाग लिने क्रममा बसेको होटलको लिफ्टबाट 10 तला माथिबाट खसेर घाइते भएकी देवुले चोटका बावजुद काँस्य पदक जित्ते आफ्नो साहसको परिचय दिएकी थिइन्। त्यसपछि उनी 6 महिना अस्पताल बस्नु परेको थियो। थापाले सन् 2008 बेजिङ ओलम्पिकमा पनि सहभागिता जनाएकी थिइन्। हवस् त, केन्द्रबिन्दु खेलकुद विशेष अहिलेलाई यति नै। केन्द्रबिन्दु टिभी हेर्दै र केन्द्रबिन्दु .com पढ्दै गर्नुहोला। नमस्कार।
बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआईसी एशियाको बचत खाता यो हो सर्वश्रेष्ठ यो हो सर्वश्रेष्ठ आवर स्किन क्लिनिक।